Hello, I hope you all are good and today I am going to find molecular formula. A molecular formula find garna lai hamile sabai element haru ko symbol as well as valency chahi thaunu parcha ani matra hamile kunai pani compound ko molecular formula chahi nikalna sakchau. Ra aaja ma yo video ma hajurlai ammonium chloride ko molecular formula kasari find out garna sakinchha bhanne sikaunchu. अब यो एमोनियम क्लोराइड को हामीले क्रिसक्रस मेथड बाट यसको मॉलिक्युलर फर्मुला हामीले के गर्नु पर्ने छ फाइन्ड गर्नु पर्छ अब हामीले चाहिँ एमोनियम को सिम्बल चाहिँ के हुन्छ सबभन्दा पहिला त्यो चाहिँ हामीले दिनु पर्यो अनि त्यसपछि क्लोराइड को चाहिँ सिम्बल Cl हुन्छ हामीले अलरेडी थाहा छ अब यस यति थाहा पाइसकेपछि हामीले चाहिँ के गर्न सक्छौ यो इनीहरुको भ्यालेन्सी NH4 को भ्यालेन्सी चाहिँ 1 प्लस क्लोराइड को भ्यालेन्सी 1 हुन्छ जसले गर्दा हामीले यसको तलपट्टि 1-1 चाहिँ लेख्छौ यति गरिसकेपछि हामी यो क्रिसक्रस मेथड बाट चाहिँ के गर्छौ यो फर्मुलालाई ड्र गर्न सक्छौ NH4 एन्ड Cl यो दुवैलाई कम्बाइन गर्यो भने हाम्रो फर्मुला चाहिँ NH4 Cl चाहिँ बन्ने हुन्छ ओके एउटा अर्को नम्बर पनि हजुरहरुलाई म गरेर देखाउँछु जस्तो पोटासियम सल्फेट अब पोटासियम सल्फेट को गर्दाखेरि फेरि पनि हामीले चाहिँ के थाहा हुनुपर्छ पोटासियम को सिम्बल के हुन्छ र सल्फेट को सिम्बल के हुन्छ अब पोटासियम सल्फेट गर्दाखेरि पोटासियम को सिम्बल चाहिँ के सल्फेट को चाहिँ SO4 अब हामीले अहिले त इनीहरुको सिम्बल थाहा पाइसक्यो अब इनीहरुको चाहिँ भ्यालेन्सी के हुन्छ त्यो भ्यालेन्सीलाई पनि हामीले जान्नु पर्छ सो के को भ्यालेन्सी 1 एन्ड SO4 को चाहिँ 2 हुन्छ है भ्यालेन्सी र हामीले चाहिँ सिम्बल याद भएन भने कुनै पनि मोलिक्युलर फर्मुला ड्र गर्न एकदमै गाह्रो हुन्छ है अब हामीले के गर्नु पर्यो दुबैको भ्यालेन्सीलाई एक्सचेन्ज गरेर अनि हामीले क्रिसक्रस फर्ममा लगेर अनि हामीले चाहिँ कम्बाइन गरेर लेख्नु पर्यो सो हामी क्रिसक्रस मेथड गर्दाखेरि K2SO4 चाहिँ हाम्रो यसरी फर्मुला चाहिँ बन्ने हुन्छ यो हामी के चाहिँ SO4 को भ्यालेन्सीसँग कम्बाइन गर्छौ र SO4 चाहिँ K को भ्यालेन्सीसँग चाहिँ कम्बाइन गरेर लास्टली हामीले फर्मुला यसरी चाहिँ आउँछ त्यसै हामीले यो दुईटा चाहिँ गर्यौ र यसरी नै हामीले अरु पनि मोलिक्युलर फर्मुलाहरु डिफरेंट मोलिक्युलर फर्मुलाहरु चाहिँ यही मेथडबाट चाहिँ बन्ने गर्न सक्छौ जस्तो हाम्रो अर्को एउटा छ कार्बन डाइअक्साइड देयर इज वन कार्बन डाइऑक्साइड एंड फॉर कार्बन डाइऑक्साइड वी नीड टू नो द सिंबल ऑफ दिस कार्बन एंड ऑक्सीजन अब हामीले कार्बन को सिंबल के हुन्छ सी र ऑक्सीजन को सिंबल के हुन्छ ओ या यसरी चाहिँ लेख्नु पर्यो अब यति गरिसकेपछि कार्बन को भ्यालेन्सी कति हुन्छ ऑक्सीजन को भ्यालेन्सी कति हुन्छ त्यो पनि चाहिँ लेख्छौ अब यति त बुझिसकेछ हामीले भ्यालेन्सी पहिले नै याद गरेर राख्नु पर्छ भ्यालेन्सी हामीले लर्न गर्यो भने मात्रै हामीले यो मोलिक्युलर फर्मुला चाहिँ सजिलो तरिकाले चाहिँ गर्न सक्छौ अब कार्बन को हाम्रो भ्यालेन्सी चाहिँ हाम्रो 4 हुन्छ र अक्सिजन को भ्यालेन्सी चाहिँ 2 हुन्छ अब हाम्रो यस्तो खालको मोलिक्युलर फर्मुला आयो भने हामीले यो जुन नम्बर छ यो नम्बरलाई कट गर्न पनि मिल्छ जस्तो यहाँ 4 आएछ यहाँ 2 छ भने हामीले 2 लाई त्यो 2 ले चाहिँ 4 लाई कट गर्दाखेरि यहाँ हाम्रो 2 आयो है अब हामीले क्रिसक्रस गर्दाखेरि हाम्रो चाहिँ यसलाई कम्बाइन फर्ममा लग्यो भने कार्बन अक्सिजन को भ्यालेन्सीसँग एड गर्ने हुन्छ र अब यो कट गर्दाखेरि पहिला हाम्रो यो 2 फर्ममा थियो अब हाम्रो यो के भयो 1 भयो सो सी अनि अक्सिजन चाहिँ कार्बन को भ्यालेन्सीसँग एट्याच हुन्छ अनि कार्बन को भ्यालेन्सी कट गरिसकेपछि हाम्रो 2 आएको छ सो हामी CO2 यसरी चाहिँ हाम्रो फाइनल फर्मुला चाहिँ ड्र हुन्छ है इन दिस वे हामीले एउटा अर्को पनि गर्छौँ अनि एउटा दुइटा गरिराख्यो भने हामीले सजिलो हुन्छ पछि गर्नको लागि क्याल्सियम कार्बोनेट ल क्याल्सियम कार्बोनेट अब यसको लागि पनि हामीले पहिला के गर्नुपर्छ यिनीहरूको सिम्बल चाहिँ लेख्नु पर्यो सिम्बल भएन भने हाम्रो त्यो हुन सक्दैन सो क्याल्सियमको लागि CA कार्बोनेटको लागि के हुन्छ सी हुन्छ कि CO3 हुन्छ अभियसली सी हुँदैन किनभने कार्बन हुँदाखेरि हामी सी गर्छौँ र कार्बोनेट हुँदाखेरि हामीले कार्बोनेटको फर्मुला CO3 हुन्छ है CO3 कार्बोनेटको फर्मुला छ र हाम्रो यसमा हेर्दाखेरि क्याल्सियमको भ्यालेन्सी तपाईँको के आउँछ 2 र कार्बोनेटको भ्यालेन्सी 2 अब हाम्रो यो दुबै सेम भएकोले यो के हुन्छ हाम्रो फाइनली क्यान्सल हुन्छ र हाम्रो फर लास्टली एन्सर चाहिँ CaCO3 चाहिँ फर्मस हुन्छ है
In this way, हामीले अरु पनि molecular formula हरू easily चाहिँ crisscross method बाट गर्न सक्छौ हैन. So, your method तपाईहरुलाई कस्तो लाग्यो? लाइक र कमेन्ट गर्नु होला. Thank you.